सम्पूर्ण दर्शक महानुभावजीहरू यहाँलाई सिउरु च्यानलमा हार्दिक स्वागत छ। सदाको जस्तै आज पनि म दैनिक श्रीमद् भागवत कथा वाचन लिएर उत्तम भट्ट महाराज यहाँको बीचमा उपस्थित भइसकेको छु। सम्पूर्ण दर्शक महानुभावजीहरू हामीले हरेक दिन नित्य यहाँलाई भागवत कथा श्रवण गराउँदै आइरहेका छौँ। यहाँको बीचमा हामीले महात्म्यसम्मको 8औं भागसम्म कथा वाचन श्रवण गराइसक्यौँ। अब बाँकी 9औं भागबाट प्रथम स्कन्धबाट कथा शुभारम्भ आजबाट हामी गर्नेछौँ। जसले हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ भने हाम्रा नियमित रूपमा हेर्नुहुने सम्पूर्ण भक्त सज्जन वृन्दजीहरू सबैप्रति कोटि कोटि नमन गर्न चाहन्छु। हाम्रा युट्युब च्यानलमा अपलोड गरेका भागवत कथा प्रवचनहरू दैनिक रूपमा नियमित रूपमा हेर्दै आउनुभएको छ। आउनुहोस् अब आज पनि लागौँ 9औं भागबाट। 9औं भाग प्रथम स्कन्धबाट शुभारम्भ हुन्छ। आजसम्म महात्म्यसम्मको यहाँले 6 अध्यायसम्मको कथा श्रवण गर्नुभयो। अब आउनुहोस् केही छोटो मङ्गलाचरणबाट म कथा शुभारम्भ गर्न चाहन्छु। ओम नमो भगवते वासुदेवाय। ओम स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री वेदपुरुषाय नमः। अस्मद् गुरुभ्यो नमः। अस्मद् परम गुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। नमः परमहंसास्वादित चरण कमल चिन्मकरन्दाय भक्तजन मानस निवासाय श्रीरामचन्द्राय। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यर्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जय जय श्री राधारमण जय जय मगन नवल किशोर जय गोपी चित्त चोर प्रभु जय जय माखन चोर। वृन्दावनमा गयो कि मथुरा छौ द्वारा कामा कतै छौ गोवर्धनमै कि वंशी बटमा छौ नन्द बाबा कहाँ वर्षा नातिर छौ कि ताल वनमा पर्खी बसेको छुमा दिन्छौ दर्शन आउँछौ कि भगवान कल्पी बसेको छुमा। हे राधापति गोपिका रमण हे देवकी नन्दन हे गोपी जन बल्लभा ब्रजपते हे श्याम हे मोहन हे सर्वेश्वर नन्द नन्दन विभो लोकेश हे माधव पाउन भक्ति अखण्ड श्री चरणको हे कृष्ण हे केशव पाउन भक्ति अखण्ड श्री चरणको हे कृष्ण हे केशव। सम्पूर्ण दर्शक महानुभावजीहरू आजको मङ्गलाचरणबाट कथा शुभारम्भ अगाडि बढ्दछ। आउनुहोस् अब हामी प्रथम स्कन्धमा आइपुगेका छौँ। श्रीमद् भागवत महापुराण। भागवतमा 18,000 श्लोक हुन्छन्। यहाँले भागवत कथा धेरै श्रवण गरिसक्नुभयो। श्रीमद् भागवत महापुराणमा कति श्लोक हुन्छन् भन्दा 18,000 श्लोक रहेका हुन्छन्। यो यहाँहरूको लागि जान्नुपर्ने बुझ्नुपर्ने विषय प्रसङ्ग रहेको छ। त्यसै गरी श्रीमद् भागवत महापुराणमा 335 अध्याय हुन्छ। त्यसै गरी 12 स्कन्ध हुन्छ। अब भागवत भनेको के हो त? भागवत हामी कथा श्रवण गर्छौँ। अब भागवत भनेको के हो ल सुन्नुहोस् है त। भाष्यते सर्ववेदेषु
गीयते नारदादिभिः वदन्ति त्रिशूलोकेषु तरन्ति भवसागरान् भाष्येति सर्ववेदेषु गीयते नारदादिभिः वदन्ति त्रिशूलोकेषु तरन्ति भवसागरात्। अब भ भनेको भाष्यति सर्ववेदेषु सबै वेदहरूले वर्णन गरेको हो। ग भनेको नारदा मुनिहरूले गाएको, नारदा आदि मुनिहरूले गाएको। ब भनेको तिनै लोकका जसको गान गरिन्छ। त भनेको संसार सागरबाट पार तराउने यस्तो भएको श्रीमद् भागवत महापुराण छ। भागवत। यसलाई फेरि अर्को श्लोकबाट सुन्नुहोला। ऐश्वर्यस्य समग्रस्य धर्मस्य ये सहस्रियः ज्ञानवैराग्यस्यैव शरणं भग इति ऋता। समग्र ऐश्वर्य धर्म यस श्री ज्ञान तथा वैराग्य यी 6 कुराको संज्ञा नै भग हो। यिनै विशेषता भएको पुरुष ब्रह्मलाई भगवान भनिन्छ। यिनै भगवानका लीलायुक्त भक्ति प्रधान ग्रन्थ नै भागवत हो। अब फेरि यसलाई अर्को श्लोकमा सुन्नुहोला। वादिप्तो सच्चिदानन्दे गतिर्यस्य ह्यलौकिकी वरेण्यं सर्वशास्त्राणां तरणीं तु भवानवान्। वादीप्तौ सच्चिदानन्दे गतिर्यस्य ह्यलौकिकी वरेण्यं सर्वशास्त्राणां तरणीं तु भवानवात्। जुन सच्चिदानन्द परब्रह्म भा धातु दीप्त्यार्थम अर्थात् प्रकाशमय अर्थमा रहेको छ, जसको अलौकिक गति छ, जुन सबै शास्त्रहरूमा श्रेष्ठ छ, जसले संसाररूपी सागरबाट तर्ने साधन वा डुङ्गाका रूपमा रहेको छ। यही संसाररूपी सागरबाट तर्ने साधन वा डुङ्गाको रूपमा रहेको जुन शास्त्र छ त्यसलाई नि भागवत भनिन्छ। श्रीमद् भागवत महापुराण भागवत भनेको के हो? अब यस विषयमा यहाँले श्रवण गर्नुभयो। आउनुहोस् अब हामी श्रीमद् भागवत महापुराणको मङ्गलाचरणबाट शुभारम्भ गर्दछौँ। मङ्गलाचरण भनेको के हो त? भागवतको मङ्गलाचरण विघ्न बाधाहरूलाई हटाउने र हामीले गरिरहेका कार्यलाई छिटै नै सम्पन्न गराउने माध्यमलाई मङ्गलाचरण भनिन्छ। जुन कार्य गर्दा पनि मङ्गलाचरणबाट सुरु गर्नुपर्दछ। मङ्गति गच्छति दूरदृष्टिः येन तद् मङ्गलम्। जसले दूषित दृष्टिहरूबाट नराम्रो दृष्टिबाट बचाउँछ र कार्य सिद्ध गर्दछ भने त्यसलाई नै मङ्गलाचरण भनिन्छ। अब आउनुहोस् मङ्गलाचरणको प्रथम पहिलो श्लोकबाट कथा शुभारम्भ हुन्छ। जन्माद्यस्येतन्वयादितरतः चार्थेष्वभिज्ञः सुराट तेने ब्रह्महृदयादिकवये मुह्यन्ति यत्सूरयः तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। जसबाट यो जगतको सृष्टि स्थिति र प्रलय हुन्छ, जसको सत्ताबाट नै जगतको सत्ता हुन्छ, जगत नरहँदा पनि जसको अस्तित्व अक्षुण्ण रहन्छ, इन्द्रियहरू र वृत्तिहरूद्वारा जुन वस्तुको ज्ञान हुन्छ तिनीहरूमा रहेर जो उनीहरूलाई जान्दछ, जो सर्वज्ञ छ, ज्ञानवान हुनाले जो प्रकृतिबाट भिन्न छ, साथै अखण्ड ज्ञान सम्पन्न हुनाको कारणले जुन स्वयं प्रकाश पनि रहेको छ। आज भगवान भन्नुहुन्छ यहाँसम्म कि स्वर्गको आरम्भमा ब्रह्मालाई पनि जसले आफ्नो सङ्कल्पले तिनै वेदहरूको ज्ञान गराएको छ, जसको सम्बन्धमा ठुला ठुला ऋषिमुनिहरू पनि मोहित हुन जान्छन्, जसको सत्य स्वरूपमा यो त्रिगुणमय सृष्टि उसको सत्ताको दृष्टिबाट सत्य छ, तर भिन्न भिन्न नामहरूको दृष्टिबाट त्यस्तै किसिमबाट
त्यस्तै प्रकारले असत्य पनि छ। जुन प्रकारले तेजोमय सूर्यका किरणहरू तथा काँच आदि मृत्तिकाको विकारहरूमा जलको तथा जलमा स्थल आदिको भ्रान्ति हुने गर्छ तथा जसको आफ्नो ज्ञानमय प्रकाशबाट निरस्त रहन्छन् त्यो परम सत्य स्वरूपम प्रेम र एकाग्रताका चिन्तन गर्ने आज ध्यान गर्ने परमात्मालाई हामी नमस्कार गर्दछौँ। जुन सत्य स्वरूप प्रेम र एकाग्र रूपले चिन्तन गर्ने ध्यान गर्ने परमात्मालाई हामी नमस्कार नमन गर्दछौँ। अब आउनुहोस् दोस्रो श्लोकमा प्रवेश गर्दैछु। धर्म प्रोज्झित केही तब अत्र परमो निर्मत शरणाम सतम वेद्यम वास्तवमत्र वस्तु शिवदम तापत्रैन्मूलनम श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्योरिध्यवरुध्यत यत्र कीर्तिभिः शुश्रूषुभिस्तक्षणा। यो श्रीमद् भागवत महापुराण महामुनि भगवान श्रीकृष्ण द्वैपायन व्यासद्वारा रचना गरिएको हो। यसमा त्यो निष्कपट एवं परम धर्मको निरूपण गरिएको छ जसमा मोक्ष पर्यन्त कुनै पनि वस्तुको कामनाको गन्धसम्म पनि छैन। त्यो परम धर्म अनन्य र विशुद्ध भगवत प्रेम हो। जसको हृदय शुद्ध मत्सरहीन छ ती सत्पुरुषहरूको निम्ति उनीहरूले जान्न योग्य त्यो वस्तु पर ब्रह्म भगवान श्रीकृष्णको निरूपण भएको छ। जसको आध्यात्मिक आदि दैविक तथा आदि भौतिक तीनैवटा तापलाई जरेदेखि नाश गर्दछ, परम कल्याण प्रदान गर्दछ। जो व्यक्ति यसको आश्रय लिन्छ त्यसलाई ढिलो फल दिने कुनै पनि साधनको अथवा शास्त्रको आवश्यकता छैन। जुन सत्पुरुष आफ्नो अनेक जन्मको सुकर्महरूको फलस्वरूप यो महापुराण सुन्ने इच्छा गर्दछ त्यसको हृदयमा स्वयं भगवान तत्काल आएर विराजमान हुनुहुन्छ र फेरि त्यहाँबाट भगवान कहिल्यै पनि हट्नुहुन्न। जुन सत्पुरुषले आफ्नो अनेक जन्मान्तरको पुण्यको फलस्वरूप आज यो श्रीमद् भागवत महापुराण सुन्ने इच्छा गर्दछ भने त्यो भागवत कथा सुन्ने इच्छा गर्नेवाला को हृदयमा स्वयं भगवान आएर तत्कालै बस्नुहुन्छ, विराजमान हुनुहुन्छ। एकपटक भगवान आएर बसेपछि अब फेरि जान मान्नुहुन्न, जाँदै जान्नुहुन्न। अब तेस्रो श्लोकमा प्रवेश गर्दछु। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रव संयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकः। रसको मर्म जान्ने तथा भक्ति भावले छचल्किएका हृदयवाला सज्जनहरू यो श्रीमद् भागवत वेदरूप कल्पवृक्षले पाकेको फल हो। सुखदेव रूप सुगाको चुच्चोसँग सम्बन्ध भएबाट यो परमानन्दमयी सुधाबाट परिपूर्ण हुन गएको छ। यो फलमा छिल्का कोया आदि फ्याँक्नु पर्ने अंश केही पनि छैन। यो मूर्तिमान रस हो। जहाँसम्म शरीरमा चेतना रहन्छ तथा जहाँसम्म संसारको प्रलय हुँदैन त्यहाँसम्म यो दिव्य भगवत रस निरन्तर बारम्बार पान गर्दै रहनु पर्दछ। यसको निम्ति स्वर्गमा जानु आवश्यकता छैन, यो त यही पृथ्वीमा नै सुलभ रूपमा प्राप्त हुन्छ। त्यसै कारणले गर्दा आज जन्म जन्मान्तरको पुण्यको उदयले मात्रै यस्तो भागवत कथा सुन्न पाइन्छ। जबसम्म संसारको प्रलय हुँदैन तहाँसम्म दिव्य भगवत रस निरन्तर हामीले पान गर्दै रहनुपर्छ। निरन्तर एक पटक मात्रै होइन, दुई पटक मात्रै होइन। मोहर हो रसिका भुवि भावुकः। हे रसिक जनहरू, यस्तो परम पवित्र ज्ञान भागवतलाई आज मोहर हो भनेको सधैँ बारम्बार पान गर्ने पिउने काम गर्नु है। यसरी बताउनुहुन्छ मङ्गलाचरण तेस्रो श्लोकसम्म यहाँलाई मैले सविस्तार वर्णन गरेँ। अब चारौं श्लोकबाट कथा शुभारम्भ हुन्छ। ओम नमो भगवते वासुदेवाय।
नैमिषे निमिष क्षेत्रे ऋषयः शौनकादयः शत्रं स्वर्गाय लोकाय सहस्रः सममासत। त एकदा तु मुनयः प्रातर्भूतभूताग्नयः सत्कृतं सुतमासीनं पप्रच्छुरिदमादरान्। अब यही बेलामा नैमिषारण्य बडो पवित्र भूमि हो। यो देवताहरूको र स्वयं विष्णु भगवानको परम पुण्यमय क्षेत्र हो। एक समय शौनकादि ऋषिहरूले भगवत प्राप्तिको इच्छाले हजारौँ वर्षमा पुरा हुने महायज्ञको प्रारम्भ सुरुवात गरे। हजारौँ वर्षमा पुरा हुने महायज्ञको सुरुवात गरे शौनकादि ऋषिहरूले। एक दिन उनीहरूले बिहान सबेरै उठेर अग्निहोत्र आदि नित्य क्रियाहरू सकेर सुतजीलाई पूजा गरेर अग्लो आसनमा बसाएर बडो आनन्दपूर्वक यो प्रश्न गर्न लागे। यसरी हजारौँ वर्षमा पनि सकिने महायज्ञको आरम्भ गरे। त्यही बेलामा सुत नाम गरेका गुरु त्यहाँ सवारी हुनुभयो। लग्न गुरुदेव, हजुर धेरै शास्त्र धर्मशास्त्र जान्नेवाला मर्मज्ञ हुनुहुन्छ। आज हामीले हजुरलाई के प्रश्न गर्दछौँ, हाम्रो मनमा भएका इच्छा आकाङ्क्षाहरू हजुरले त्यसलाई हटाइदिनु पर्यो है। हामी हजुरबाट के ज्ञान जान्न चाहन्छौँ भनिकन अहिले उच्च आसनमा अग्लो आसनमा विराजमान गराएर ऋषिहरूले अहिले सुतजी यस किसिमबाट प्रश्न गर्न लागे। हे सुतजी, तपाईँ निष्पाप हुनुहुन्छ। तपाईँले सारा इतिहास पुरानो धर्मशास्त्रहरूको विधिपूर्वक अध्ययन गर्नुभएको छ। तिनीहरूको राम्रो तपाईँले व्याख्या पनि गर्नुभएको छ। भगवान् वेदव्यास वेद देवताहरूमा श्रेष्ठ हुनुहुन्छ। यी जति पनि भएका ज्ञानका तत्त्वका कुराहरू तपाईँले वास्तविक रूपमा जान्नुहुन्छ। तपाईँको हृदय बडो सरल शुद्ध छ। त्यसैले तपाईँ उहाँको कृपा र अनुग्रहको पात्र हुनुभएको छ। लौन प्रभु परमात्मा, त्यस्तो ज्ञान हामीलाई छिटो बताइदिनु पर्यो है। गुरुजनहरूले आफ्नो प्यारो शिष्यलाई अति गुप्त कुरा पनि बताउने गर्दछन्। त्यसैले हजुरले हामीलाई कृपा गरेर सबै कुराहरू बताउनुहोस् भनिकन यस किसिमबाट अहिले शौनकादि मुनिहरूले पहिलो प्रश्न गर्न लाग्नुभयो। आफ्ना गुरुहरूले शिष्यहरूलाई अति गुप्त कुरा भनेको अत्यन्त गोपनीय कुरा पनि बताउनुहुन्छ। त्यसैले तपाईँले पनि हामीलाई त्यस्तो गुप्त कुरा केही छन् भने बताइदिनुहोस् प्रभु। सबै शास्त्र पुराणहरू गुरुजनको उपदेशहरूमा कलियुगका मानिसहरूको परम कल्याण गर्ने साधन के हो? पहिलो प्रश्न, कलियुगका मानिसहरूको परम कल्याण गर्ने साधन के होला? अब दोस्रो प्रश्न गर्न लागे, कलियुगमा मानिसहरूको आयु कम हुन्छ भन्ने कुरा तपाईँबाट लुकेको छैन। साधना गर्नमा मानिसको रुचि र प्रवृत्ति पनि रहने छैन। मानिसहरू अल्छी हुनेछन्, तिनीहरूको भाग्य मन्द हुनेछ। तिनीहरू नाना प्रकारका दुःख र कष्टबाट घेरिएर रहेका हुनेछन्। शास्त्रहरू पनि धेरै रहेका छन्, कुन पढ्ने कुन नपढ्ने ती सबै शास्त्रहरू सुन्न सम्भव छैन। धेरै शास्त्र बनेका छन्, सबै शास्त्र सुन्न सम्भव छैन। त्यसैले कलियुगमा मन्दबुद्धि र अल्पायु भएका दुःखपीडित जनहरूले सुन्ने योग्य सारभूत तत्त्व वस्तु के हो प्रभु? के होला त त्यो बताइदिनुहोस् भनेर दोस्रो प्रश्न गर्न लागि। अब तेस्रो प्रश्नमा के भनेर सोधिएको छ त भन्दा, सर्वसमर्थ भगवान कृष्णले वसुदेवकी पत्नी धर्मपत्नी देवकी गर्भबाट पृथ्वीमा के गर्ने इच्छाले भगवानले किन अवतार लिनुभयो? वसुदेवकी धर्मपत्नी यस किसिमबाट देवकी गर्भबाट भगवानले पृथ्वीमा किन अवतार लिनुभयो? अब चारौं प्रश्न गर्न लागे, भगवान कृष्णका उदार कर्महरू के हुन्? भगवानका कर्महरू के होलान्? अब पाँचौं प्रश्न गर्न लागे। पाँचौं प्रश्नमा भगवान कृष्णका अवतारका कथाहरू कस्तो कस्तो छन्, के छन्, भगवानले कुन कुन अवतारमा के कर्म गर्नुभएको छ, त्यो पनि सबै हामी सुन्न चाहन्छौँ। अब छैटौं प्रश्नमा धर्मरक्षक भगवान श्रीकृष्ण गोलोक धाम गएपछि धर्म कसका शरणमा गयो? धर्म किम शरणम गत? अब धर्मको रक्षा गर्ने को हुनुहुन्छ? धर्म कहाँ गएर बस्यो? अब धर्मको रक्षा गर्ने को हुनुहुन्छ? हामीलाई त्यो बताइबक्सियोस्। अब अहिले यो श्रीमद् भागवत महापुराणको प्रथम स्कन्द अन्तर्गत दोस्रो अध्यायमा
पहिलो अध्यायमा सोधिएका 6 प्रश्नको मध्ये 4 प्रश्नको उत्तर सुतजीले भक्तियुक्त शौनकादि मुनिहरूलाई बताउनुभयो। शौनकादि ब्रह्मवादी ऋषिहरूको यो प्रश्न सुनेर रोमहर्षणका छोरा उग्रश्रवालाई बडो आनन्द भयो। उहाँ खुसी हुँदै शौनकादि ऋषिहरूको यो मङ्गलमय प्रश्नलाई अभिनन्दन गरेर अहिले भन्न सुरु गर्न लाग्नुभयो। यसरी कथा सुरु गर्न लाग्नुभयो। प्रश्नलाई सुनेर अत्यन्त आनन्दित भएर अब कथा शुभारम्भ गर्न लाग्दै हुनुहुन्छ। ओम नमो भगवते वासुदेवाय। सुतजी भन्नुहुन्छ, हे शौनकादि मुनिहरू हो, श्री सुखदेवको यज्ञोपवीत संस्कार भइसकेको थिएन। लौकिक वैदिक कर्महरूको अनुष्ठानको मौका पनि आइसकेको थिएन। त्यसै सन्यास लिने उद्देश्यले आफ्नो पिताको आश्रमबाट उहाँ एक्लै हिँड्नुभयो। यस्तो परम भागवत पुत्रलाई बाल्य अवस्थामा नै सन्यासी हुन लागेको देखेर उहाँका पिता व्यासलाई ठुलो चिन्ता भयो। आफ्ना पिताले विरहले कातर हुँदै कराउन लाग्नुभयो, बाबु छोरा तिमी कहाँ जाँदैछौ, मेरो प्यारो छोरा, मेरो छोरा तिमी बोल न बोल, हे बाबु छोरा तिमी कहाँ जाँदैछौ बोल भन्दा त्यस बेलामा श्री सुखदेव स्वामीको तर्फबाट रुखहरूले वृक्षहरूले जवाब दिए। समस्त प्राणीको हृदयमा आत्माको रूपमा उहाँ विराजमान हुनुहुन्छ। त्यसै कारणले यस्ता श्री सुखदेव मुनिलाई म नमस्कार गर्दछु। यो श्रीमद् भागवत जुन म यहाँ सुनाउँदैछु त्यो अत्यन्तै गोपनीय र रहस्यात्मक छ पुराण हो। अत्यन्त गोपनीय पुराण हो। यो भागवत स्वरूपको अनुभव गराउने सबै वेदको सार हो। ल्याउनुहोस् त, यो भागवत भनेको वेदको सार हो। भगवत स्वरूपको अनुभव गराउने वेदको सार यो श्रीमद् भागवत महापुराण हो। संसारमा फसेका तर यो घोर अन्धकारबाट पार हुन चाहने मानिसको अन्तिम आध्यात्मिक तत्त्व प्रकाशित गरिदिने यो एक अद्वितीय बत्ती हो। यो कस्तो किसिमको बत्ती हो भन्दा, यो जुन संसारमा फसेका तर यो घोर अन्धकारबाट पार हुन चाहने, यो घोर अन्धकारबाट छुटकारा पाउन चाहने मानिसहरूको निम्ति आध्यात्मिक तत्त्वहरू प्रकाशित गरिदिने यो एक अद्वितीय बत्ती हो। त्यसैले नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। मानिसहरूमा सर्वश्रेष्ठ भगवानका अवतार नरनारायण ऋषिलाई, सरस्वती देवीलाई, यी व्यासदेवलाई नमस्कार गरेर संसारका अन्तःकरणका सबै विकारहरूमाथि विजय प्राप्त गराइदिने यो श्रीमद् भागवत महापुराणको पाठ सधैँ गर्नुपर्छ। हेर्नुहोस् त, यो श्रीमद् भागवत महापुराणको पाठ सधैँ गर्नुपर्छ। किनकि कारणका सबै विकारमाथि विजय प्राप्त गराइदिने यस्तो किसिमको यो अलौकिक शास्त्र छ। त्यसैले सबैलाई नमस्कार गरेर तपाईँका प्रश्नको उत्तर बताउन थाल्छु। हेर्नुहोस् त, अब प्रश्नको उत्तर पनि बताउन थाल्नुहुन्छ भने उत्तर बताउनभन्दा अगाडि के गर्नुभयो भन्दा, अहिले भगवानका अवतार नरनारायण ऋषिलाई नमस्कार, सरस्वती देवीलाई नमस्कार, व्यासदेवलाई नमस्कार, संसारका अन्तःकरणका सबै विकारमाथि विजय प्राप्त गराइदिने श्रीमद् भागवत महापुराणको बारेमा अहिले प्रश्नको उत्तर म बताउन थाल्छु। अब पहिलो प्रश्नको उत्तरलाई सुन्नुहोस् है त। अब प्रथम पहिलो प्रश्नको उत्तर, मनुष्यको कल्याण गर्ने निश्चित साधन के हो? अघि सोधिएको थियो, मनुष्यहरूको कल्याण गर्ने निश्चित साधन के हो भनी सोधिएको प्रश्नको उत्तर यस प्रकार रहेको छ। यो अत्यन्त अलौकिक कथा छ। सज्जन भक्त वृन्दज्यूहरू यहाँले अत्यन्त ध्यान दिएर यस्तो परम अलौकिक रसै रसले परिपूर्ण भएको भागवत कथालाई सुन्नु पर्दछ। अहिले मात्रै होइन, बारम्बार सुनिरहनुपर्छ। हेर्नुहोस् त, कति आनन्द छ आज कथा सुन्दा। अब ती 6 प्रश्नको उत्तर के रहेछन् त? पहिलो प्रश्नमा
उत्तरमा हरिका चरण कमलमा भक्ति गर्नु मानवहरूको परम धर्म हो। भगवत भक्ति नै परम धर्म हो, जुन भक्तिद्वारा परमात्मा प्रसन्न हुनुहुन्छ। भगवान वासुदेवमा प्रयोग गरिएको भक्तिले शीघ्र वैराग्य र ज्ञानलाई पैदा गर्दछ। तत्त्वज्ञानीहरूले जुन अद्वितीय ज्ञानलाई तत्त्वज्ञान भन्दछन्, त्यसै तत्त्वलाई ज्ञानीले ब्रह्म भन्दछन्। योगीले परमात्मा र भक्तले भगवान भन्दछन्। तत्त्वज्ञानीहरूले जुन अद्वितीय तत्त्वज्ञानलाई भज्दछन्, अब त्यो तत्त्वज्ञानलाई ज्ञानीले के भन्छन्? ज्ञानीले ब्रह्मा भन्छन्। योगीले के भन्छन्? परमात्मा भन्छन्। अब तपाईँ हामी यसरी भक्तले भगवान भन्दछन्। यस प्रकार हरिको भक्ति गर्नु नै मानवको मुख्य कर्तव्य हो। मानवको मुख्य कर्तव्य भनेको भगवान हरिको भजन गर्नु हो। कलियुगमा त अझ भगवान हरिको भजनमै छ आनन्द पनि छ। भगवान हरिको भजन गर्नु, हरिको मनन गर्नु, हरिको कीर्तन गर्न आज सदा सर्वदा जीवन पर्यन्त गरिरहनुपर्छ। कहिले पनि भुल्ने काम गर्नु हुँदैन। प्रभु ल्याउनुहोस्। यदि भगवान हरिको कीर्तन गर्न भुलियो भने त जीवन त डामाडोल भइहाल्छ नि भक्तजनजीवहरू। त्यसैले हामीले काम गर्दै गर्दा पनि भगवान हरिको नाम लिन सक्छौँ, भगवान रामको नाम लिन सक्छौँ। हाम्रो हरेक दिन के हुनुपर्छ भन्दा मुखमा राम हातमा काम, यो हुनुपर्छ। मुखले भगवान रामको नाम लिने राम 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 कृष्ण कृष्ण, मुखले राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। मुखले भगवानको नामहरू जपिरहने, अनि यतापट्टि हातले काम गरिरहने, आफ्नो घरमा काम गर्ने। अब के गर्नु परेको छ? प्रसादी बनाउने काम छ कि घरका अन्य धन्न आदि काम गर्न परेको छ कि अथवा खेतबारीमा कतै काम गर्न जानु परेको छ कि अथवा अफिसमा गएर आफूले के काम गर्दैछ कि? हातले काम गर्ने, मुखले भगवानको नाम जप्ने। त्यही भएर हातमा काम मुखमा राम कहिल्यै भुल्न हुँदैन। यति भयो भने मानिसको जीवन संसारबाट भवमुक्ति भएर संसार सागरबाट पार तर्दछ। यति भयो भने हुन्छ। कलियुगमा त यही हो, हातमा काम मुखमा राम। अब दोस्रो प्रश्नको उत्तर ल सुन्नुहोस् है त। पहिलो प्रश्नको उत्तर यही हो। अब दोस्रो प्रश्नको उत्तर, दुःख पीडित जनहरूले सुन्न योग्य सारभूत तत्त्व के हो? दोस्रो प्रश्नको के हो भन्दा एक चित्त भावले श्रद्धा भक्तिले भगवान कृष्णको नाम कीर्तन गर्नु, ल्याउनुहोस् भजन गर्नु, कथा श्रवण गर्नु, भगवानको ध्यान गर्नु सारभूत तत्त्व हो। यो विषय उपनिषदमा पनि वर्णन गरिएको छ। भगवानको नाम कीर्तन गर्नु, कथा श्रवण गर्नु, ध्यान गर्नु यो सारभूत तत्त्व वस्तु हो। यो विषयलाई उपनिषदमा पनि बताइएको छ। अब के भनिएको छ उपनिषदमा भन्दा आत्मा वा अरे द्रष्टव्य श्रोतव्यो मन्तव्यो निधिध्यासितव्य। यो आत्मा देख्न, सुन्न, मनन गर्न र ध्यान गर्न योग्य छ। कीर्तन आदिबाट भक्ति प्राप्ति हुन्छ। त्यसपछि तत्त्वज्ञान प्राप्ति हुन्छ। तत्त्वज्ञानद्वारा भगवान हरिलाई प्राप्त गरेपछि मुक्ति पाइन्छ। ल्याउनुहोस् त। कीर्तन आदिबाट भक्ति प्राप्ति हुन्छ, तत्त्वज्ञान प्राप्ति हुन्छ। तत्त्वज्ञानद्वारा भगवान हरिलाई प्राप्ति गरेपछि मुक्ति भइन्छ। अब तेस्रो प्रश्नको उत्तर, भगवान कृष्णले वसुदेवकी पत्नी देवकीको गर्भबाट पृथ्वीमा किन अवतार लिनुभयो भन्ने प्रश्नको उत्तरमा सज्जनहरूको रक्षा गर्न। ल्याउनुहोस् है त। अब भगवानले किन अवतार लिनुभएछ त? देवकीको गर्भबाट भगवान कृष्णले किन अवतार लिनुभयो भन्दा सज्जनको रक्षा गर्न, दुष्ट पुरुषहरूको नाश गर्न एवं धर्मको रक्षा गर्न आफ्नो धाम छोडेर अजरमा भगवान श्रीकृष्णले अवतार लिनुभयो। आफ्नो धाम छोडेर अजरमा भगवान श्रीकृष्ण परमात्माले अवतार लिनुभयो। जगतको सृष्टि स्थिति प्रलयका निमित्त विष्णु ब्रह्मा र शिव नाम धारण गर्नुहुन्छ।
मुक्तिको इच्छा गर्ने भक्तहरूले नारायण विष्णुको उपासना गर्दछन्। रजोगुणी र तमोगुणी प्राणीहरूले ब्रह्मा र पितृ भूतादिलाई भज्दछन्। रजोगुणी र तमोगुणी प्राणीहरूले ब्रह्मा र पितृ भूतादिलाई भज्दछन्। अब यो 6औं प्रश्नको उत्तर। यहाँले तेस्रो प्रश्नको उत्तर सुनिसक्नु भएको छ। के भनिएको छ? दुष्ट पुरुषको नाश एवं धर्मको रक्षा गर्न आफ्नो धाम छोडेर अजन्म भगवान कृष्णले अवतार लिनुभयो। सत्व रज तम गुणले युक्त परमात्माले जगतको सृष्टि स्थिति प्रलय निमित्त विष्णु ब्रह्मा शिव नाम धारण गर्नुहुन्छ। मुक्तिको इच्छा गर्ने भक्तहरूले नारायण विष्णुको उपासना गर्छन् भन्ने सुनियो। अब यो छिटै 6औं यस किसिमबाट अब यो तेस्रो प्रश्नको उत्तर तपाईले श्रवण गर्नुभयो। ओम नमो भगवते वासुदेवाय। अब यहाँको बीचमा 4औं प्रश्न गर्न लाग्नुभयो। 4औं प्रश्नमा भगवानका कर्महरू के हुन् भनी सोधेको प्रश्नमा कर्म सृष्टि आदि लक्षणम भनिन्छ भागवतमा। सृष्टि गर्नु, पालन गर्नु, संहार गर्नु भगवानको कर्म वा काम हो। कर्म सृष्टि आदि लक्षण, कर्म गर्नु, सृष्टि गर्नु, पालन गर्नु, संहार गर्नु भगवानको काम हो। अब ये 4 प्रश्नसम्म मैले बताएँ। सम्पूर्ण दर्शक महानुभावजीहरू, भक्त सज्जन रसिकजनहरू, हामीले 4औं प्रश्नसम्मको उत्तर कथा श्रवण गरिसकेका छौँ। जुन सौनकादि मुनिहरूले सुत नाम गरेका गुरुलाई 6 प्रश्न गरेका थिए। अब बाँकीमा अब 5औं प्रश्न, त्यसै गरी 6औं प्रश्नमा के प्रश्न गरेका थिए, अब ती अवतारहरूमा के भएको थियो भन्ने कथाहरू हामी यहाँलाई अर्को भागमा बताउनेछौँ। आजको लागि कथा यति नै रहेको छ। आजको कथा 4थो प्रश्न गर्नुभयो। अब 4थो प्रश्नको उत्तरसम्म लिएर आएर यहाँलाई हामीले आजको 9औं भागमा यो कथा रोकेका छौँ। अब भोलिबाट 10औं भागमा अत्यन्त राम्रो मिठास कथा आउँदैछ। भगवानको अब 5औं अवतारबाट 5औं भगवानको 5औं जुन सोध्नु भएको प्रश्नबाट यहाँलाई हामी कथा बताउँदछौँ। त्यसैले भगवानको कति अवतार लिनुभएको छ हेर्नुहोस् त। भगवानले 24 अवतार लिनुभएको छ। अब त्यो 24 अवतार कुन हुन्, भगवानका 24 अवतारका नामहरू के हुन्, यी आदि कथा भोलिको बसाइमा हामी श्रवण गर्नेछौँ भन्दै आजको लागि यहाँको बीचबाट हामी ओझेल पर्न चाहन्छौँ। जय श्री राधे। ओम नमो भगवते वासुदेवाय।